राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। सहकारी भनेको सबै मिलेर गर्ने सहकारी हो, तर सबै मिलेर गरेको सबै कार्यलाई सहकार्य भन्न मिल्दैन। एक असल सहकारी हुनलाई सहकार्यमा सबैको उद्देश्य एक, पेशागत समानता, पुँजीगत समानता, सोचाइ र दृष्टिकोणमा समेत समानता नै सहकार्य हो। नमस्कार, हाम्रो किसान टेलिभिजन र कमर्सियल एग्रिकल्चर फर स्मल होल्डर्स एन्ड एग्रिबिजनेस कासा परियोजनाको संयुक्त प्रस्तुति किसानसँग कासा टेलिभिजन कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु, सीता धमला। दर्शकवृन्द, साना किसानहरूलाई बजारसँग जोड्दै आपूर्ति श्रृङ्खला सहितको कृषिजन्य व्यवसायमा सम्भावित लगानीको खोजी गर्दै सञ्चालित कमर्सियल एग्रिकल्चर फर स्मल होल्डर्स एन्ड एग्रिबिजनेस कासा परियोजना मुख्यतः तरकारी र डेरीको क्षेत्रमा काम गरिरहेको छ। कृषिजन्य व्यवसायमा लगानी गरी नमुना व्यवसायको विकास गर्ने मुख्य उद्देश्य सहित सञ्चालित परियोजना मध्य प्रदेशको बारा, धनुषा, सप्तरी र रौतहटमा सञ्चालित छ भने लुम्बिनी प्रदेशको बाँके, दाङ, गुल्मी, पाल्पा, रूपन्देही र पश्चिम नवलपरासीमा सञ्चालित छ। युकेएड र स्विस कन्ट्याक्टको आर्थिक सहयोगमा सञ्चालित कासा परियोजनाले साना किसानहरूलाई गुणस्तरीय उत्पादनमा सहयोग गर्दै आपूर्ति श्रृङ्खला मार्फत बजारसँग जोड्दै उत्पादनलाई विविधीकरण मार्फत आयात प्रतिस्थापन गर्दै नेपाललाई आत्मनिर्भर बनाउन परियोजना सक्रिय रहेको छ। परियोजनाको समग्र अवस्था, तिनका विभिन्न गतिविधि, सफल किसानको अनुभव, कामको दस्तावेजीकरण र परियोजनाको कुशल रणनीतिलाई समेट्ने गरी किसानसँग कासा टेलिभिजन कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा किसानको बोली, विभिन्न गतिविधि र सफल किसानका सफलताका कथाहरू समावेश गर्ने गरेका छौँ। युकेएड र स्विस कन्ट्याक्टको आर्थिक सहयोगमा सञ्चालित कमर्सियल एग्रिकल्चर फर स्मल होल्डर्स एन्ड एग्रिबिजनेस कासा परियोजना अन्तर्गत बागदेव दूध उत्पादक सहकारी संस्थाले असल दूध उत्पादन अभ्यास जीएमपी तालिम सञ्चालन गरेपछि किसानहरूको जीविकोपार्जनमा ल्याएको आर्थिक सुधार र उत्कृष्ट र सफल सहकारीको सफलता सम्बन्धी विशेष सामग्री अबको प्रस्तुतिमा। मध्य प्रदेश बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 6 निवासी दीपक कुमार अधिकारी एक पशुपालक युवा किसान हुन्। 17 वर्ष नेपाल आर्मीको जागिर गर्दा खासै उपलब्धि हासिल गर्न नसकेका अधिकारी अहिले गुणस्तरीय दूध उत्पादन गरी महिनाकै 1 लाख भन्दा माथि कमाउन थालेपछि उनको जीवन फेरिएको छ। जागिरबाट अवकाश पाएपछि विगत 6 वर्षदेखि पशुपालन व्यवसायमा सक्रिय अधिकारीले कमर्सियल एग्रिकल्चर फर स्मल होल्डर्स एन्ड एग्री बिजनेस कासा परियोजनासँगको सहकार्यमा बागदेव दुग्ध उत्पादक सहकारी संस्था मार्फत असल दूध उत्पादन अभ्यास जीएमपी तालिम लिएपछि गुणस्तरीय दूध उत्पादन गरेपछि दूध उत्पादक युवा किसान अधिकारीलाई यो उपलब्धि हासिल भएको हो। उनी भन्छन्, कासा परियोजना अन्तर्गत सञ्चालित असल दूध उत्पादन अभ्यास जीएमपी तालिम लिएपछि गुणस्तरीय दूध उत्पादनबाट आफ्नो जीवन फेरिएको छ। आर्मीको जागिरे जीवनभन्दा दूध बेचेरै मासिक 1 लाख रुपियाँ कमाउनु भएपछि यी सबै उपलब्धि भएको बताउँछन्। मैले नेपाली सेनामा 17 वर्ष जागिर खाँदा खासै उपलब्धि गर्न सकेन भने यहाँ चाहिँ अहिले चाहिँ महिनाको मजदुर 1 लाख रुपियाँ चाहिँ बुझिन्छ। बागदेव दूध उत्पादन सहकारी संस्थाले चाहिँ तालिम दिएको हामीलाई चाहिँ दुधमा कसरी सरसफाइ गर्न सकिन्छ हामीले भन्ने कुराहरू चाहिँ सिकेका थियौँ। त्यसमा चाहिँ हामीले चाहिँ मजासँग बस्नुको चाहिँ अब कल्चरहरू चाहिँ मजासँग चाहिँ सफा गर्ने हो नि, आफ्नो बसेको ठाउँहरू सफा गर्ने, पानीले प्रशस्त मात्रामा दिनको 1-2 पल्ट मजासँग नुहाएर ओरे चाहिँ राम्रोसँग सफा सुग्घर भइसकेपछि वस्तुलाई चाहिँ कुनै पनि कीटाणुहरूले चाहिँ आक्रमण गर्न सक्दैन, थुनिलो हुन सक्दैन। र त्यसो गऱ्यो भने चाहिँ सरसफाइ हुन्छ, दुधको पनि सरसफाइ हुन्छ, कल्चौँडोको सबै वरिपरिका भागहरू, मुन्टाका भागहरू चाहिँ सरसफाइ गरेर चाहिँ हामीले दूध शुद्ध दूध उत्पादन गर्न सकिन्छ। देवचन्द्र पशुपालन फार्म सञ्चालन गरिरहेकी सविता सापकोटा पनि कासा परियोजना अन्तर्गत बागदेव दुग्ध उत्पादक सहकारी संस्था मार्फत सञ्चालित असल दूध उत्पादन जीएमपी तालिम लिएपछि अहिले उनी पनि गुणस्तरीय दूध उत्पादन गर्दै आम्दानीको मुख्य स्रोत नै दूध उत्पादन भएको बताउँछिन्।
जीएमपी तालिम लिएपछि सफा र गुणस्तरीय दूध उत्पादन गरिरहेको जानकारी दिँदै अहिले आफू प्लास्टिकको भाँडा प्रयोग गर्दिन, बिहान बेलुका गरी 30 लिटर गुणस्तरीय दूध उत्पादन गरी आफ्नो 4 जनाको परिवार यही दूधको आम्दानीबाट धानिरहेकी छिन्। जीएमपी तालिम लियौँ नि, यसबाट त हामीले धेरै कुरा सिक्यौँ के। जस्तै पहिला हामीले दुनी बित्तिकै ल्याउनु पर्छ भन्ने पनि हामीलाई थाहा थिएन। अनिखेर भनौँ न सरसफाइहरू धोइसकेपछि गाईको कल्चौँडाहरू सरसफाइ गर्नुपर्छ भन्ने नि हामीलाई थाहा थिएन। गोठहरू नि दिनको 2-3 चोटि सफा गर्ने, गाईबस्तुलाई नुहाउनु पर्छ भन्ने कुरा हामीलाई थाहा थिएन। त्यो गर्यो भने चाहिँ हामीले दुध एकदम राम्रो क्वालिटी निकाल्न सक्छौँ भन्ने कुरा हामीले यो जीएमपी तालिमबाट थाहा पायौँ। जस हामीलाई यो बागदेव दुध संस्थाले हामीलाई दिनुभयो, यो हामीलाई धेरै नै, हामी किसानको लागि धेरै नै काम लाग्ने चिज रहेछ भन्ने कुरा मैले यो तालिमबाट थाहा पाएँ। पेसाले ड्राइभर भए पनि अन्य किसान जस्तै भीम सापकोटा पनि एक गुणस्तरीय दूध उत्पादन गर्ने पशुपालक किसान हुन्। ड्राइभर पेसा असुरक्षित भएकाले पशुपालन पेसामा आकर्षित भएर बागदेव दुग्ध उत्पादक सहकारी संस्था मार्फत लामो समयदेखि आबद्ध भएका सापकोटा पनि कासा परियोजना अन्तर्गत सहकारी संस्था मार्फत असल दूध उत्पादन अभ्यास जीएमपी तालिम लिएपछि अहिले उनी पनि एक असल, स्वस्थ र गुणस्तरीय दूध उत्पादन गर्ने जोसिला दूध उत्पादक किसान बनेका हुन्। परम्परागत रूपमा दूध उत्पादन गर्ने यहाँका किसानहरू अहिले असल दूध उत्पादन अभ्यास जीएमपी तालिम लिएपछि बागदेव सहकारीमा आबद्ध झण्डै 2300 किसानहरूले गुणस्तरीय दूध उत्पादन गर्न सक्षम भएको बताउँदै सापकोटाले बागदेव सहकारी नेपालमै अन्य सहकारी भन्दा असल, स्वस्थ र गुणस्तरीय दूध उत्पादन गर्ने अव्वल सहकारी बनेको भनाइ थियो। पहिला म पेसाले ड्राइभर थिएँ हैन, अनि मैले चाहिँ त्यो पेसा अलि असुरक्षित, अलि जोखिम बढी हुने, अनि यो कृषि पेसाबाट नि जीवनयापन सजिलो हुने, यो जेएनपी र कासा भन्नेसँग एउटा समन्वय गरेर यहाँ दूध किसानहरूलाई स्वस्थ दूध कसरी उत्पादन गर्ने भन्ने विषयमा ट्रेनिङ दिएको थियो। हामीले पहिला परम्परागत हिसाबले दूध उत्पादन गरेर बेच्ने गर्थ्यौँ। त्यो परम्परागत दूध कतिको स्वस्थ हुँदो रहेछ भन्ने कुरा चाहिँ यो जीएनपीको ट्रेनिङबाट चाहिँ यो बागदेव दूध उत्पादन सहकारीसँग आबद्ध भएका लगभग 2300 किसानहरूले यसको बारेमा जानकारी पाए। अहिले यो संस्थासँग आबद्ध भएका जो किसानहरू यो ट्रेनिङले गर्दाखेरि मलाई लाग्छ अहिले नेपालकै दूध उत्पादक मध्येमा यो बागदेव दूध उत्पादन सहकारी चाहिँ अब्बल हो जस्तो लाग्छ। यसको दूध लिन पनि विभिन्न सेक्टरका उद्योगपतिहरू त छाडमछाड गरेर आइरहेको छन्। यसको तपाईले यहाँको गुणस्तर हेर्दाखेरि पत्ता लाग्छ। झण्डै 8 वर्ष लामो मलेसिया, कतार, साउदी हुँदै वैदेशिक रोजगारीबाट फर्केर विगत 2 वर्षदेखि पशुपालनमा सक्रिय निजगढ नगरपालिका 5 निवासी निर्मल बजगाई पनि एक दूध उत्पादक युवा किसान हुन्। 12-15 वटा पशुपालनबाट दैनिक 50 देखि 60 लिटर दूध उत्पादन गरी सबै खर्च कटाएर मासिक 40 देखि 50 हजार कमाउन विदेश नै जानुपर्छ भन्ने छैन। युवा किसान बजगाई भन्छन् कासा परियोजना अन्तर्गत बागदेव दुग्ध उत्पादक सहकारी संस्था मार्फत असल दूध उत्पादन अभ्यास जीएमपी तालिम लिएपछि स्वच्छ र गुणस्तरीय दूध उत्पादन गर्ने हो भने विदेशभन्दा राम्रो कमाई यही छ। दूधको गुणस्तरको आधारमा मूल्य पनि निर्धारण गरिनुपर्छ। जसले असल, स्वच्छ र गुणस्तरीय दूध उत्पादन गर्छ त्यसको त्यही आधारमा मूल्य पनि पाउनुपर्ने उनको भनाइ छ। मलेसिया, कतार, साउदी हुँदै 7-8 वर्ष वैदेशिक रोजगारमा बसेर अहिले चाहिँ पशु पेसामा आबद्ध छु र म यो पशु पेसामा आबद्ध भइरहँदाखेरि मलाई एकदमै आत्मसन्तुष्टि छ। मैले एउटा अमृत उत्पादन गरिरहेको छु। मैले उत्पादन गरेको अमृत एउटा नेपालको जुनसुकै कुनामा पनि एउटा सानोदेखि सानो बच्चाले खान पनि चिज भएको कारणले त्यसमा दिन पनि सरसफाइ, पशुलाई दिन पनि सरसफाइ एकदमै हामीले चाहिँ पशु भनेर चाहिँ अब त्यो जस्तो भयो त्यस्तै गर्ने, मन लाग्यो घाँस हालिदिने, फोहोर त्यस्तो नछोडौँ र नेपालमा पनि दुधको गुणस्तरको आधारमा मूल्य वृद्धि होस् भन्ने मेरो चाहना हो। मध्य प्रदेशको बारा जिल्ला निजगढ नगरपालिका क्षेत्रका यी माथि उल्लेखित 4 जना किसानहरू स्वच्छ, स्वस्थ र गुणस्तरीय दूध उत्पादन गर्दै आम्दानीको मुख्य स्रोत बनाएर जीविकोपार्जन गरिरहेका एक उदाहरण पात्र मात्र हुन्। अहिले यस क्षेत्रमा मात्र नभई सिङ्गो मध्य प्रदेशमै किसानहरू मार्फत गुणस्तरीय र स्वच्छ दूध उत्पादन, सङ्कलन र बजारीकरण गर्दै दूध तथा दूधजन्य पदार्थहरूलाई आम उपभोक्ताहरू माझ पुर्याई निजगढ नगरपालिका
नगरपालिका वडा नम्बर 6 स्थित बागदेव दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड अग्रणी र अबल मात्र नभई दुध उत्पादक किसानहरूको दैनिक जीवनको अभिन्न अङ्ग बन्दै उनीहरूको आर्थिक अवस्थामा सुधार ल्याउँदै जीविकोपार्जनमा एक सफल र उत्कृष्ट सहयात्री समेत बनेको छ। 2036 सालदेखि नै दुध सङ्कलन कार्य गर्दै संस्थागत विकासको विभिन्न उतार चढाव पार गर्दै 2054मा दुध उत्पादक सहकारी संस्था स्थापना गरी अघि बढिरहेको बागदेव दुग्ध उत्पादक सहकारी संस्थाले मध्य प्रदेशमा मात्र नभई सिङ्गो मुलुकलाई गुणस्तरीय दुधको उत्पादकत्व बढाई मुलुकलाई दुध उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्यसहित 2000 भन्दा बढी किसानहरूलाई एकीकृत गर्दै 14 वटा दुध सङ्कलन केन्द्र मार्फत किसानहरूले उत्पादन गरेको दैनिक 10,000 लिटर दुधको सङ्कलन बजारीकरण मार्फत दुध तथा दुग्धजन्य उत्पादनहरू आम उपभोक्ता माझ पुर्याउँदै किसानहरूको दैनिक जीवनको अभिन्न अङ्ग बन्दै उनीहरूको आर्थिक अवस्थामा सुधार ल्याउन सफल भएको हो। युके एड र स्विस कन्ट्याक्टको आर्थिक सहयोगमा सञ्चालित कमर्सियल एग्रिकल्चर फर स्मल होल्डर्स एन्ड एग्री बिजनेस कासा परियोजना अन्तर्गत बागदेव दुग्ध उत्पादक सहकारी संस्थाले असल दुध उत्पादन अभ्यास जीएमपी तालिम सञ्चालन गरेपछि बागदेव सहकारीलाई किसानहरूको जीविकोपार्जनमा आर्थिक सुधार ल्याउन र उत्कृष्ट सहकारी बन्न सम्भव भएको हो। कासा परियोजना अन्तर्गत बागदेव दुग्ध उत्पादक सहकारी संस्थाले केन्द्रीय दुग्ध सहकारी सङ्घ सिडी क्यानको सहयोगमा असल दुध उत्पादन अभ्यास जीएमपी तालिम सहकारीमा आबद्ध किसानहरूले पाएपछि उनीहरूको जीवनमा आर्थिक सुधार हुँदै सिङ्गो जीवनमा परिवर्तन मात्र आएको छैन, स्वच्छ स्वस्थ र गुणस्तरीय दुध उत्पादन गर्ने हो भने आम उपभोक्ताहरू माझ विश्वसनीय र उत्पादित दुधको सङ्कलन तथा बजारीकरण मार्फत सहकारीलाई समेत यो अवस्थामा पुर्याउन सकिन्छ भन्ने गतिलो उदाहरणीय पनि बनेको हो। किसानको गोठदेखि उपभोक्ताको ओठसम्म कसरी गुणस्तरीय दुध उत्पादन गर्ने भन्ने अन्यल रहेको बेला बागदेव दुग्ध उत्पादक सहकारी संस्थाले कासा परियोजना अन्तर्गत केन्द्रीय दुग्ध सहकारी सङ्घ सिडी क्यानको सहयोगमा असल दुध उत्पादन अभ्यास जीएमपी तालिम सञ्चालन गरेपछि अहिले गुणस्तरीय दुध उत्पादन सङ्कलन र त्यसको बजारीकरण गर्दै आम किसानहरूलाई एकीकृत गरी उनीहरूको जीविकोपार्जनमा सहकारीले कसरी सहकार्य गरिरहेको छ त। बागदेव दुग्ध उत्पादक सहकारी संस्थाका कोषाध्यक्ष मोहन सापकोटा, सचिव प्रकाश सापकोटा र उपाध्यक्ष अर्जुन प्रसाद घिमिरेको भनाई यस्तो छ। सिटी क्यानबाट कासाको माध्यमबाट हामी बागदेव दुध उत्पादन सहकारी समितिले चाहिँ कासाको जब प्रोजेक्ट चाहिँ यो बागदेव उत्पादन सहकारी संस्थामा ल्यायौँ। दुध चाहिँ एउटा अमृत हुनको लागि, दुध एउटा मानव जीवनलाई चाहिँ पोषणको रूपमा हुनको लागि चाहिँ यो भित्र धेरै कुराहरू पर्दो रहेछ भने चाहिँ जुन कासा प्रोग्रामले चाहिँ संस्थालाई लगायत किसानहरूलाई, हामी संस्थाका सञ्चालकहरूलाई पनि पूर्ण रूपमा ज्ञान थिएन। अब हामीमा नभएको ज्ञान त किसानहरूमा हुने कुरा भएन। त्यसले गर्दाखेरि चाहिँ कासाको माध्यमबाट चाहिँ किसानको गोठदेखि उपभोक्ताको ओठसम्म चाहिँ सफा तरिकाले जानुपर्छ भन्ने चाहिँ यो हामीलाई बल्ल कासा प्रोग्रामबाट चाहिँ हामी समिति लगायत हाम्रो किसानहरू चाहिँ सन्तुष्ट हुनुभयो। हामी अहिले यो समिति चाहिँ के गरिरहेछ भने कसरी हुन्छ किसानको आम्दानी बढाउनु पर्यो। विभिन्न किसिमको तालिम जुन कासाले दिएको तालिम एउटा ठाउँमा सरसफाइ कसरी गर्ने भन्ने छ भने हामीले विभिन्न माध्यमबाट चाहिँ किसानको लागत कसरी घटाउने, जति मूल्य वृद्धि हुँदा पनि किसानको पैसा बचत भएन, त्यसको लागि चाहिँ हामीले के रिसर्च गऱ्यौँ भने किसानको पैसा बच्नको लागि किसानले उत्पादन गर्ने ठाउँदेखिबाट यो समितिले सोच्न जरुरी छ। चाहे त्यो पशु चौपाए खरिदमा होस्, चाहे दानाहरूमा होस्, चाहे घाँसहरूमा होस्, कसरी चाहिँ यसलाई लागत कम गरेर चाहिँ उत्पादन बढाउने र लागत कममा उत्पादन बढाउन सकिन्छ भन्ने कुरा हाम्रो यो मेन छ। संस्थामा अहिलेको अवस्थामा हेर्दा 2300+ शेयर सदस्यहरू हुनुहुन्छ। यस संस्थाबाट दैनिक जीवनयापन गर्नलाई संस्थामा दुध बेचेर निकै नै यो निजगढ नगरपालिकाको उत्तरी भेगका किसानहरू लाभान्वित हुनुभएको छ र प्रत्यक्ष अप्रत्यक्ष लाखौँ व्यक्तिहरूले यस संस्थाबाट फाइदा लिनुभएको हामीलाई जगजाहेर नै छ। हामीले दुध सहकारी मात्रै होइन, अहिले हाम्रो संस्थाले उद्योग पनि सञ्चालनमा ल्याएको छ। हाम्रो संस्थाबाट सङ्कलन भएको दुधहरू बजारीकरण दुधलाई नै उद्योगीहरूलाई बेचेर दैनिक समयअनुसार विभिन्न चाडबाड र अन्य अवस्था हेरेर 700, 800देखि 1000, 2000सम्म दैनिक प्रशोधन पनि गर्छौँ। जुन उद्योगबाट हामीले दैनिक लगभग 1000को हाराहारीमा सामग्रीहरू उत्पादन गर्छौँ। दही, पनिर, घिउ, खुवा लगायतका सामानहरू हामीले स्थानीय बजारमा नै
उत्पादन गरेका सामानहरू बिक्री वितरण गर्दैछौँ। हाम्रो दुधको सेरोफेरो दैनिक 8000 प्लस हाम्रो कलेक्सन हुन्छ। हाम्रो यसमा 14वटा शाखाहरू छन्, एउटा मूल केन्द्र छ। यसमा हाम्रो अहिले 2 वर्षदेखि हामी लोकल उत्पादन लोकल बजारमै व्यवस्थापन गर्ने गरी लगभग हामीले दैनिक 750 लिटर दुधको हामी 350 लिटर दुध हामी दहीमा लगाउँछौँ र रहेको दुधलाई पनिर र खुवामा दैनिक हामी 750 लिटर दुधको हामी उत्पादन गर्छौँ। कासा परियोजना मार्फत बागदेव दुध उत्पादक सहकारी संस्थाले असल दुध उत्पादन अभ्यास जीएमपी तालिमले वास्तविक दुग्ध उत्पादक किसानहरूलाई शिक्षित गर्दै गुणस्तरीय दुधको उत्पादन, आपूर्ति श्रृङ्खला आदिका विभिन्न चरणमा किसानहरूलाई सहयोग गर्दै दुध तथा दुग्धजन्य पदार्थको स्वच्छता र गुणस्तर कायम राख्नको लागि असल दुध उत्पादन अभ्यास अन्तर्गत उत्पादक किसान, सङ्कलन केन्द्र, चिस्यान केन्द्र, भण्डारण, ढुवानी तथा बिक्री वितरणमा संलग्न सबैलाई दक्ष र सक्रिय बनाउने नीति कासा परियोजना अन्तर्गत बागदेव दुग्ध उत्पादक सहकारी संस्थाले कसरी अख्तियार गरेको छ त? संस्थाका व्यवस्थापक सौरभ अधिकारी र सचिवालय सदस्य एवं केन्द्रीय दुग्ध सहकारी सङ्घ बारा जिल्ला अध्यक्ष समेत रहनुभएका पुरुषोत्तम भट्टराईको भनाई यस्तो छ। केन्द्रीय दुग्ध सहकारी सङ्घको समन्वयमा कासा परियोजना जुन सञ्चालन भएको थियो, त्यसमध्ये यस संस्थामा करिब 2000 जना हाम्रा कृषक सदस्यहरूले तालिम प्राप्त गर्नुभयो उहाँहरूको समन्वयमा। त्यसै गरी यस संस्थाको उद्योग भवनको जुन सञ्चालन अर्थ थियो, उद्योग भवनमा चाहिँ हामीलाई आर्थिक सहयोग गरेर उद्योग सञ्चालनमा पनि कासाले ठुलो टेवा पुर्याएको छ। यसै गरी यस संस्थामा जुन पहिला तालिमभन्दा अगाडि हाम्रो कृषकहरूलाई चाहिँ दुध दुने समय र के गर्नुहुन्थ्यो भने हाम्रो कृषकहरूले चाहिँ दुध दुने, अरू घरको काम गर्ने अनि बल्ल चाहिँ डेरीमा ल्याउनु हुन्थ्यो। तर उहाँहरूलाई अहिले जनचेतना के आयो भने दुध दोइसकेको 1.5 घन्टाभित्र सङ्कलन केन्द्रमा ल्याएर 2 घन्टाभित्र चिलिङ गरिसक्नुपर्छ भन्ने कुरोहरू पनि उहाँहरूलाई जानकारी भयो। र प्लास्टिकको बाल्टीमा पहिला सुरु उहाँहरूले ल्याउने गर्नुभएको थियो दुध, जुन चाहिँ कासा जिएमपी परियोजना लागू भइसकेपछि अहिले त्यो हाम्रो संस्थामा निर्मूल नै भएको छ। विशेष गरी जिएमपी प्रोग्राममा जुन कासा प्रोजेक्टले एक खालको गोठदेखि ओठसम्मको जुन खालको प्रोग्राम थियो, एकदमै उत्पादन मात्रै होइन, त्यो उत्पादन चाहिँ सम्बन्धित निकाय जो कन्ज्युमर हो त्यो कन्ज्युमर भएको ठाउँ पुग्दाखेरि पनि स्वच्छ दुध पुगोस्, यो अमृत सरको चिज चाहिँ त्यो खालको प्रोग्राममा कन्ज्युमर भएको ठाउँ पुग्दाखेरि पनि सही हिसाबले पुगोस् भन्ने जुन खालको तयारी गर्नुभएको थियो। हाम्रो यो संस्थामा चाहिँ हाम्रो यो संस्थालाई नै स्टेसन बनाएर केन्द्रीय सिडी क्यान मार्फत कासा प्रोजेक्टले जुन खालको प्रोग्राम गरिएको थियो, त्यो प्रोग्रामले चाहिँ एक खालको प्रभावकारिता देखिएको छ। कतिपय किसान हिजो एउटा बाल्टिनमा, फोहोरै बाल्टिनमा बोकेर आउने अवस्थालाई आज एकदमै त्यो सरसफाइ गर्नुपर्छ, हामीले उत्पादन मात्रै होइन सम्बन्धित निकायमा पुग्दाखेरि स्वच्छ पुगोस् भन्ने आशयले जुन प्रोग्राम गरेको थियो त्यसको प्रभावकारिता राम्रो छ। सहकारीले चिस्यान केन्द्र र प्रशोधकसम्म दुधलाई पुर्याउने क्रममा गुणस्तर बिग्रिने गरेको गुनासो हटाउन स्टेनलेस स्टिलका ट्याङ्की समेत वितरण गरिएको र गुणस्तरीय दुध उत्पादनमा मुख्य भूमिका खेल्ने गाई भैँसीको नसल सुधार, पशु आहार व्यवस्थापन, पशु स्वास्थ्य एवं परजीवी नियन्त्रणमा जोड दिँदै किसानलाई असल दुध उत्पादनमा अभ्यस्त बनाउँदै लैजाने नीति पनि अख्तियार गरेको छ। बागदेव दुग्ध उत्पादक सहकारी संस्थाले नेपालको विभिन्न क्षेत्रबाट दुध उत्पादन गर्ने दुध उत्पादक किसानहरूलाई एकीकृत गर्दै संस्थाले उत्पादित दुध उत्पादनको सङ्कलन, गुणस्तरीय दुध उत्पादन र सहकारी सिद्धान्तको अनुसरण गराउँदै आएको छ। समग्र रूपमा बागदेव दुग्ध उत्पादक सहकारी संस्थाको स्थापना कासा परियोजना लागू भएपछि आम किसानहरूको जीवनमा आएको परिवर्तन र स्वयं सहकारीमा देखिएको सफलता सम्बन्धी संस्थाका अध्यक्ष एवं केन्द्रीय दुग्ध सहकारी सङ्घका सचिव समेत रहनुभएका थानेश्वर सापकोटाको भनाई यस्तो छ। र दुध सङ्कलनको 42 वर्षको इतिहास र संस्था स्थापनाको 27 वर्ष इतिहासमा आज हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो आजसम्म आइपुग्दा हामी बिचमा 2450 कृषक सदस्यहरू आबद्ध हुनुहुन्छ। हामीसँग 14वटा दुध सङ्कलन केन्द्रहरू, एउटा बिक्री आउटलेट र 4वटा चिलिङ सेन्टर सञ्चालन र एउटा उद्योग सञ्चालन हामीले गरिरहेका छौँ। सम्बन्धित रहेका दुध उद्योगीहरूलाई व्यवसायले डाकेर कार्यशाला गरेर हामीले कसरी हामी
किसानको गोठदेखि उपभोक्ताको ओठसम्म असल दुध हामी पुर्याउन सक्छौँ, गुणस्तर दुध पुर्याउन सक्छौँ भन्ने सन्दर्भमा एउटा कीर्तिमान हामीले कायम गरेका छौँ। जसको कारणले आज हामी हाम्रो दुधको गुणस्तरमा जुन हामीले 20औं वर्ष सञ्चालन गऱ्यौँ त्यसको इतिहास हेर्दा हामीमा चाहिँ अहिले गुणस्तरमा पनि प्लस भएको, किसानले गुणस्तरमा प्लस भएपछि थप रकम प्राप्त गरेको र अहिले किसानहरू आफै तिम्रो दुध प्लास्टिकमा आएछ आज भोलिदेखि बाल्टिन किन, तिम्रो फर्म 4 देखेको थियौँ सफा गर्ने गर, मैले देखिरहेको थिएँ तिम्रो दुध राम्रोसँग दुहेका थिएनौ, त्यो राम्रोसँग देऊ, यो जिएमपी मुजिम भएन, तिमीले गर्दा सम्पूर्ण संस्थाको दुध बिग्रिन सक्छ, उपभोक्तामा आज गुणस्तर दुध पुग्दैन, त्यो हाम्रो दायित्व भन्ने जुन चेतना विकास गरेको छ यो जिएमपीको मुख्य उपलब्धि हो। कासा परियोजना सङ्घको सहकार्यमा केन्द्रीय दुग्ध सहकारी सङ्घ सिडी क्यान मार्फत मध्य प्रदेश र लुम्बिनी प्रदेशमा गरी झण्डै 12,000 भन्दा बढी किसानहरूलाई असल दुध उत्पादन अभ्यास जिएमपी तालिम दिएपछि अहिले उनीहरूको जीवनमा आएको परिवर्तन र समग्र रूपमा तालिमको प्रभावकारिता कस्तो रह्यो त? केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष अमर बहादुर कुँवरको भनाइ यस्तो छ। सर्वप्रथम त जिएमपी गुणस्तरीय दुध उत्पादन अथवा नेपालीमा असल दुध उत्पादन कार्यक्रम हामीले सञ्चालन गर्दै आयौँ। जुन सञ्चालन गर्ने क्रममा यो परियोजना अन्तर्गतबाट हामीले झन्डै 12,000 कृषकहरूलाई हामीले यो जिएमपीको तालिम पनि हामीले दियौँ। 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश, यी प्रदेशहरूमा हामीले यो कार्यक्रम सञ्चालन गर्दा त्यो कार्यक्रमले एकदमै राम्रो प्रभाव, जुन उत्पादन क्षेत्रलाई गुणस्तरमा चाहिँ अत्यन्तै राम्रो प्रभाव परेको त्यो पायौँ। गुणस्तर भयो भने हाम्रो उत्पादनले राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजारलाई पनि हाम्रो गुणस्तरले काम गर्न सक्छ र हामीले त्यसलाई निर्यात गर्न सक्छौँ। यसले गर्दाखेरिमा यो जिएमपी अत्यन्तै राम्रो प्रभावकारी रूपमा भएको देखिया छ र यसलाई अझै निरन्तरता को आवश्यकता छ। कासा परियोजनाले गुणस्तरीय दुध उत्पादन, आपूर्ति श्रृङ्खला, उत्पादित दुधको विविधीकरण, बजारको सुनिश्चितता सहित आयात प्रतिस्थापनलाई सक्षम बनाउँदै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्दै नेपालको डेरी क्षेत्रको सम्वर्धन र प्रवर्धन गर्दै कसरी काम गरिरहेको छ त? परियोजनामा डेरी मार्केट म्यानेजरको रूपमा कार्यरत सिजन मैनालीको भनाइ यस्तो छ। केन्द्रीय दुग्ध सहकारी सङ्घसँग मिलेर चाहिँ हामीले 15वटा भन्दा डेरी सहकारीहरूसम्म चाहिँ यो ट्रेनिङहरू हामीले गर्दै आएका छौँ। यो ट्रेनिङहरू हामीले किसान लेभलमा पनि गरेका छौँ र चिलिङ सेन्टर र कलेक्सन सेन्टरमा गरेका छौँ। हाम्रो डेरीमा चाहिँ हामीले 2-3टा कुरामा हामीले फोकस गरेका छौँ। एउटा हाम्रो मेन इन्टरभेन्सनको फोकस एरिया भनेको चाहिँ यो जुन डेरीको र मिल्कको सप्लाई चेनको जुन प्रणाली छ त्यसलाई स्ट्रेन्थन गर्न हामीले काम गरिरहेका छौँ। त्यसपछि हाम्रो अर्को दोस्रो एरिया भने चाहिँ हाम्रो यो इनोभेसन एन्ड टेक्नोलोजी भन्छौँ, त्यसमा काम गरेछौँ। तेस्रो चाहिँ हामीले यो मार्केट लिङ्केजमा काम गरिरहेछौँ। यो मार्केट एन्ड ब्रान्डिङहरूको कुरा छ, क्वालिटी इम्प्रुभमेन्टहरूको कुरा छ, यो डेरी प्रडक्टहरूको नयाँ प्रडक्टहरू बजारमा ल्याउने कुराहरू छ, त्यसमा हामीले काम गरेका छौँ। बागदेव दुग्ध उत्पादक सहकारी संस्था सामाजिक विकासको प्रमुख भूमिकामा मात्र सीमित रहेको छैन। यस संस्थाले अनगिन्ती परिश्रमी किसानहरूलाई आयको अवसर प्रदान गर्दै परिश्रमी किसानहरूको सफलता, समृद्धि र विकासको उदाहरणीय पनि बनेको छ। सहकारिताको माध्यमबाट संयुक्त श्रम र प्रयासमा सफलता प्राप्त गर्दै संस्थाले मुख्यतः दुध उत्पादन बढाउन, स्थानीय किसानहरूको आर्थिक स्थितिमा सहयोग गर्दै उनीहरूको सशक्तिकरणमा जोड दिँदै संस्थाले किसानहरूको उत्पादनलाई प्रबल बनाउनको लागि वित्तीय सहयोग पनि गर्दै आइरहेको छ। कासा परियोजना मार्फत किसानहरूको जीवनमा आर्थिक सशक्तिकरण मार्फत उनीहरूको उत्पादन बढाउँदै आर्थिक स्थिति मजबुत पनि बनाएको छ। संस्थाले आम किसानहरूको जीवनमा सकारात्मक परिवर्तन मात्र ल्याएको छैन। संस्थाले अहिले यस क्षेत्रमा मात्र नभई सिङ्गो मध्य प्रदेशमै गुणस्तरीय र स्वच्छ दुध उत्पादन, सङ्कलन र बजारीकरण गर्दै उनीहरूको आर्थिक अवस्थामा सुधार ल्याउँदै जीविकोपार्जनमा एक सफल र उत्कृष्ट सहकारी बन्न पनि बागदेव दुग्ध उत्पादक सहकारी संस्थालाई आज यो सफलता प्राप्त भएको हो। दर्शकवृन्द, तपाईलाई किसानसँग कासा टेलिभिजन कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 985313 33 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो kisan television@gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ।
किसानसँग कासा टेलिभिजन कार्यक्रम हेर्नका लागि तपाईँ हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।